तपाईहरुसँग हातमा ब्रोशर छ है? हामी एकछिन अब एकदमै साइलेन्ट बसौं र तपाईहरुले नबुझेको नजानेको केही कुराहरु भएन अन्तिममा हामी क्लोजिङमा सोध्छौं ल। र बीचमा तपाईहरुलाई केही थाहा भएन भने मैले केही सोधे भने यहाँहरुले चाहिँ इन्टरेक्ट गर्नु होला। हिजो र आज तपाईहरुले के सेसन मा तपाईले भाग लिनुभयो, के पढ्नुभयो, सरसर्ती मोटामोटी मलाई भनिदिनुस् त के भयो हिजो र आज? के भन्नुभयो? नहेरिकन भनिदिनुस् न, जे आउँछ त्यही भनिदिनुस्, नहेरिकन ल भन्नुस् त के छ। हिजो सेसनमा फर्स्ट आएपछि के भयो? एकवटा भन्नुभयो भने भइहाल्यो नि। के भयो? फर्स्ट आएपछि सेसनमा के भयो? इन्ट्रोडक्सन भयो है। अनि त्यसपछि इन्सुरेन्सको इन्ट्रोडक्सन भयो। अनि के भन्नुभयो? टाइप्स, इन्सुरेन्सको टाइप्सहरु कुरा भयो। अनि त्यसपछि बोल्नुस् त ल, बोल्नुस्। सोधे बेला चाहिँ बोल्नुपर्छ है। अब के इम्पोर्टेन्ट थियो सेसन भरि बसे मध्येमा के इम्पोर्टेन्ट तपाईलाई के लाग्यो? तपाईलाई एकदमै इम्पोर्टेन्ट लागेको यो चाहिँ मलाई एकदम राम्रो लाग्यो हिजोदेखि आज बसेको सेसनमा के छ सरको? याद के पनि छैन? हिजो बस्नु भएको थियो नि त, बस्नु भएको थियो है। सर्वप्रथम यहाँहरूलाई चाहिँ हिजो जसरी आउनुभयो तपाईहरुले के सिक्नको लागि कसैले पठाएर के गरी आउनुभयो होला, सबैलाई मेरो नमस्ते। म निरन केसी, मेटलाइफ इन्सुरेन्स कम्पनीमा तपाईहरु जस्तै गरी म 2015 मा आएको थिएँ। फर्स्ट अगस्त 15 देखि मैले 18 सम्म 4 दिनको सेसन दिएको। अहिले चाहिँ त्यस्तो भएन, तपाईहरु त हिजो पनि आएर चाँडै जानुभयो हैन। बिहानदेखि बेलुकासम्म पहिला चाहिँ यस्तो ट्रेनिङहरु चाहिँ गोदावरीमा, धुलीखेलमा कहाँ लगेर 9 दिनसम्मको सेसन चलाउँथ्यो। तपाईहरुलाई एकदम सटिक सजिलो वातावरण बनाइदिएको छ अहिले कम्पनीले। छोटो हैन, 3 दिनको सेसन, त्यही पनि सर्टकट गरेर अहिले कोरोनाको कारणले गर्दाखेरि कोभिडले गर्दा पनि तपाईलाई अलि अझै सहज बनाएको छ। त्यसको मतलब त्यो तपाईलाई सजिलो भयो हुँदैमा राम्रो होइन, तर तपाईले नलेज लिन पाउनु भएन भने भोलि अप्ठ्यारो हुन्छ नि त हैन। सबैभन्दा पहिला चाहिँ इन्फर्मेसनको लागि ट्रेनिङ आयोजना गरेको हामीले चाहिँ अनलाइनबाट पनि गरेका छौं र फिजिकली पनि। र कोभिड भन्दा पछाडि हामीले फिजिकली गरेको अहिले पछि हो। र यति थोरै जनामा चाहिँ हामीले अहिलेसम्म मेटलाइफमा ट्रेनिङ चलाएका छैनौँ, फर्स्ट टाइम नै हो। र किन भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि सबैलाई सहज नहुन सक्छ र भएका मान्छेहरूलाई चाहिँ हामीले एउटा सहज वातावरण दिउन भन्ने हिसाबले तपाईहरुलाई हामीले त्यो चाहिँ ट्रेनिङको जानकारी गराएको है। र योभन्दा अगाडि तपाईहरुको आफ्नो एकअर्कामा चिन्जान छ है। हिजो आज अब भोलिसम्मको तपाईहरुको सेसनमा सकिन्छ है, थाहा छ नि हैन। 2 जना साथीहरु आउनुस् न, तपाईँ आउनुस् त यहाँ एकछिन। 2 जना साथीहरु आउनु त मलाई सपोर्टको लागि ल। आउनुस्, तपाईँ पनि आउनुस्। तपाईँ नि हिजोदेखि हुनुहुन्छ? तपाईँ पनि हिजोदेखि आउनु भएको छ है। हिजो कति बजे आउनुभयो तपाईहरु? 10:16 तपाईँ बेलुकासम्म बस्नुभयो, क्लास इन्डसम्म बस्नुभयो। आज पनि चाँडै आउनुभयो। एकअर्कामा इन्ट्रोडक्सन छ ल। इन्ट्रोडक्सन गर्नुहोस् न त, तपाईँ चिन्जान त गर्नु पर्यो नि। ल गर्नुहोस्, 2 जना इन्ट्रोडक्सन गर्नुहोस्। ल गर्नुहोस् न, गर्नुहोस्। मेरो नाम चाहिँ जानकी गुरुङ हो, म चाहिँ गौशालाबाट आएको। हजुर के नाम भन्नुभयो? नाम के भन्नुभयो? ललितपुरदेखि अरू त्यो पढ्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, के गर्दै हजुर? व्यापार गर्नुहुन्छ। उहाँको नाम के भन्नुभयो? उहाँ कहाँबाट आएको भन्नुभयो? के भन्नुभयो नाम उहाँले? होइन अघि भनिसक्नुभयो। के भन्नुभयो उहाँले नाम? तपाईँले सुन्नु भएन?
जानकी गुरुङ उहाँको के नाम हो? दीपक श्रेष्ठ दीपक श्रेष्ठ। के गर्छु भन्नुभयो? व्यापार कहाँ बस्छु भन्नुभयो ललितपुर है? र यो बिचमा एउटा कम्युनिकेसन ग्याप भन्छ। इन्ट्रोडक्सन भनेको के भन्दाखेरि ह्यान्डसेक गरिराखेको छ, ह्यान्डसेक गरेर त्यहाँ अनि अहिले सेनिटाइजर गर्नु यसरी ह्यान्डसेक गरिराखेको हुन्छ हो। नाम के भन्दाखेरि मेरो नाम मैले उसलाई बताइसकेको हुन्छ। ह्यान्डसेक गर्दा गर्दै के हुन्छ? नाम बिर्सिन्छ। त्यही हो इन्ट्रोडक्सन हो। अहिले त्यही भयो होइन? उहाँले नामै बिर्सिदिनु भयो। इन्ट्रोडक्सनको मुख्य पार्ट के हो? नाम हो नि, पहिचान हो नि। नाम, काम र उसले के गर्छ होइन, कहाँ बस्छ, एड्रेसको कुरा इम्पोर्टेन्ट आउँछ नि इन्ट्रोडक्सन, आउँदैन? अनि त्यही चिज तपाईँलाई अन्त ध्यान दिनु भनेकै छैन है। त्यही चिज चाहिँ के हो भन्दाखेरि त्यो चिज चाहिँ हामीलाई आएन, हामीले जानेनौँ, हामीले बुझेनौँ भने चाहिँ के हुन्छ? इन्ट्रोडक्सनको मिनिङ्स हुन्छ? हुँदैन भनेपछि। अनि यो अहिलेको सेसन भनेको सेल्फ प्रोसेसको एउटा सेसन हो। त्यो चाहिँ मैले प्र्याक्टिकली यहाँ गराएको। उहाँ बोल्दाखेरि यसै गरी बोल्यो भने इन्ट्रोडक्सनको पार्टलाई हामीले क्लियरली मार्नु बुझ्नुभयो नि है। बोल्दाखेरि प्रष्ट बोल्नु पऱ्यो है। तपाईँले जे बोल्नुहुन्छ त्यो बुझिनु पऱ्यो र जे सुन्नुहुन्छ त्यो पनि बुझिँदै सुन्नु पऱ्यो होइन त हो? ओके। अब उहाँको नाम भन्नुहोस् न तपाईँ। जानुका के हो? ल त गरेर बस्नुहोस्। ल थ्याङ्क यू। उहाँ दुईजनालाई ताली बजाइदिनुहोस्। अहिले जोडले बोलाउनु पर्छ है। अहिलेको सेसन हाम्रो भनेको तपाईँलाई मैले हिजोदेखिको रिभिजन गर्न लगाएँ। त्यो रिभिजनमा चाहिँ के आयो भन्दाखेरि तपाईँहरूलाई मोटामोटी पोइन्ट आउट तपाईँहरूले गर्नुभयो होला र पोइन्ट आउट नगरेको भयो भने त्यसलाई चाहिँ जेनरलाइज गरेर साथीमा इन्ट्रोडक्सन गर्नुपर्छ र थाहा पाउनुपर्छ भन्ने खालको कुराको लागि इन्ट्रोडक्सन भयो भने एकअर्कामा के सिकियो, के बुझ्यो भने छलफल पनि गर्न सकिन्छ भन्ने हिसाबले। त्यही भएर हाम्रो पनि एउटा ब्याजी थियो। त्यो ब्याजमा चाहिँ के थियो भन्दाखेरि हामी लगभग चाहिँ 38 जना सहपाठीहरू थियौँ हामी यसै गरी। र त्यो ब्याजको 2015 को ब्याजमा नेपालभरिबाट अहिलेसम्म अगाडि बढिरहेको भनेको एकदम न्यून थोरै मान्छेहरू हुनुहुन्छ। त्यसमध्ये पनि अहिलेको यहाँको पोर्टफोलियोमा हेर्ने हो भने पोजिसन हेर्ने हो भने हाइस्ट भनेको हाम्रो एजेन्सी म्यानेजर हो र एकजना म मात्र भएको छु। दुईजना व्यक्तिहरू युनिट म्यानेजरसम्म हुनुभयो। मेरो ब्याजीको कुरा गरिरहेको छु म। र ती युनिट म्यानेजरहरू अहिले एक्टिभली छैन, कोही कहाँ छ भनेको मतलब कि सेसनमा आएर बस्दै गर्दाखेरि कसैले के बुझ्छ त्यसको भ्यालु कसले व्यक्तिमा डिपेन्ड हुन्छ। हेर्नुहोस् यहाँ क्लासभित्र हुँदाखेरि एउटाले राम्रोसँग यही चिजको चाहिँ अवसर लिएको हुन्छ, एउटाले यही चिजको चाहिँ अवसर होइन टाइमको वेस्ट भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँलाई मैले के चाहिँ ध्यान दिनु भन्छु भने तपाईँहरूको हिजो आज र भोलि टाइम छ दिनुभएको छ नि होइन। लाइफमा कहिले फिर्ता आउँछ? यो टाइम आउँछ? पैसाले किन्न पाइन्छ? पाइँदैन। जिन्दगी त धेरै दिन रात हुँदै त धेरै समय बितिसकेको छ नि हो। मलाई अघि मैले क्वेसन गरेँ हिजो सेसन के बुझ्नुभयो भन्दा अहिलेसम्म के बुझेन भन्नुभयो। उहाँको त टाइम वेस्ट भयो। आउँछ त सर अब तपाईँ त्यो दिन? हिजो त आउँदैन, अब आज पनि आउँदैन। र नबुझेको कुराहरू तपाईँले क्लासको अन्तिममा तपाईँले सोध्नु होला है। यदि बुझ्नु भएन होइन, आज यहाँ बुझ्नु भएन भोलि मार्केटमा गएर तपाईँलाई त अप्ठ्यारो हुन्छ, हुँदैन त? भनेपछि तपाईँ यही बुझ्नको लागि आज आइरहनु भएको छ नि, यही कुरा बुझ्नु भएन भने त्यो चाहिँ तपाईँको लागि लस हो नि त। भनेपछि तपाईँ कसैको लागि आइदिएर पनि भएन, आफ्नो लागि गर्नु पर्यो नि। त्यो कुरा चाहिँ मुख्य कुरा त्यो हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँले आज यहाँ बस्नु भएको छ भने मैले जे बोलेको छु त्यो तपाईँले बुझिदिनुहोस्। नत्र भने यहाँ क्लास बस्नुको अर्थ औचित्य छैन। हामी कुनै पनि क्लास बसिरहेका छौँ कलेजमा अथवा स्कुलमा पढ्ने र पढाउने काम गरिरहेका छौँ, कुनै ट्रेनिङमा इन्स्टिच्युटमा आफ्नो एउटा पर्सनल डेभलपको लागि कहीँ गइरहेका छौँ भने त्यो चिजलाई चाहिँ तपाईँले 100% इफोर्ट लाएर बुझ्नुपर्ने हुन्छ। र तपाईँहरू जस्तै गरी यो एउटा कम एजमा म चाहिँ यो यस्तो खालको एउटा फिल्डमा मैले एसएलसी आफ्टरबाट नै मैले मार्केटिङको फिल्ड अनि यस्तो खालको एउटा फिल्डलाई फ्रिलान्सरको रूपमा मैले काम गरेँ र मैले जागिरको अनुभव मसँग 20-21 दिनको मात्रै छ। त्यसको मतलब कि डोमिनेट मैले जागिरलाई गरेँ त्यसको मलाई अनुभव भयो जागिर कसरी गर्नुपर्दो रहेछ, के गरी गर्नुपर्दो रहेछ, अनि त्यो जागिरमा कस्तो खालको राम्रो पक्ष हुँदो रहेछन्, कस्तो खालको नराम्रो पक्षहरू हुँदो रहेछन्। त्यसको मैले चाहिँ 20देखि 21 दिन मैले एनालाइसिस गरेर मैले एउटा अठोट थिएँ। मैले लाइफमा जागिर होइन कि म आफै इन्टरप्रेनरसिप बन्छु अथवा म आफै फ्रिलान्सरको रूपमा के गर्छु भनेर मैले एउटा अठोट थिएँ। त्यहाँदेखिबाट मैले अहिलेसम्म जागिर भनेर मैले खाएको छुइनँ र अहिले जहाँ जसरी काम गरिरहेको छु म फ्रिलान्सरको रूपमा काम गर्छु। त्यो केमा डिपेन्ड हुन्छ त भने सिस्टममा डिपेन्ड हुन्छ। त्यो एउटा व्यक्तिसँग मात्र डिपेन्ड हुँदैन, सिस्टमसँग डिपेन्ड हुन्छ। र आज हामी यहाँ आएर बसिरहेका छौँ त्यो आज तपाईँले अब भोलि एज तपाईँ चाहिँ यो कम्पनीमा बसेर काम गर्नुहुन्छ एज अ जबको लागि होइन, तपाईँ आफ्नो लाइफको लागि काम गर्दै हुनुहुन्छ र
जबको लागि काम गर्नु भनेको चाहिँ त्यो महिनाको लागि तपाईँले काम गरिदिने हो र त्यो महिनाको लागि काम गरिदिँदै गर्दा त्यो टाइम तपाईँले बेचे बापत तपाईँले थोरै पैसा पाउने हो, जुन पैसा चाहिँ तपाईँको लाइफमा इम्पोर्टेन्ट हुन्छ, तर त्यो पैसाले पुग्दैन। पुग्छ त? जब गरेको पैसाले त मोटामोटी पुग्दैन। त्यस कारणले गर्दाखेरि आजसम्म तपाईँ हामी फेरि बेस बनाउने भनेको संसारमै मान्छेहरूले जबबाटै हो, त्यहाँबाट एक्सपिरियन्स लिने हो, त्यहाँबाट नयाँ कुरा गेन गर्ने हो। र आजसम्म नेपालमा पनि एउटा जागिरी मान्छेले लाइफ एउटा सक्सेस बनाए अरे भनेर स्टोरी हामी पढ्न पाउँछौँ सायद। उसको एउटा पोजिसनमा चाहिँ सक्सेसफुल्ली देखिन्छ, बायोग्राफीमा आउँछ, तर इकोनोमिक रूपमा चाहिँ ऊ चाहिँ धेरै सफल भएको हामी देख्दैनौँ। अनि संसार यस्तै रहेछ, पैसा बिना चाहिँ सफलता हासिल गर्न बहुत गाह्रो रहेछ हो, हाम्रो सपना पूरा गर्न बहुत गाह्रो रहेछ। अनि एउटा चाहिँ एक खालको एउटा फिलोसफी, आफ्नो एउटा चाहिँ छुट्टै कुरा, त्यो फरक छ, तर दैनिक जीवनमा प्र्याक्टिकली अलि भोग्नलाई गाह्रो छ। त्यस कारणले गर्दाखेरि पैसा सबभन्दा ठुलो कुरा भएको छ। र त्यो पैसालाई हामीले कसरी अर्न गर्ने भन्ने खालको कुरा महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ प्लेटफर्मले डिपेन्ड गर्ने कुरा हो। र आज तपाईँ हामी फरक फरक प्लेटफर्ममा काम गरिरहेका छौँ र आजको दिनमा मेटलाइफमा आइसके पछाडि एउटा प्लेटफर्म हामीले बनाएका छौँ र यो प्लेटफर्मबाट पनि कसरी एचिभ गर्ने भन्ने खालको कुरा मुख्य कुरा हुन्छ। त्यही कुरा आज तपाईँ हामीले सिकिरहेका छौँ र जब हामीले 3 दिनको एउटा टाइम हामीले यहाँनिर लिन्छौँ, प्रयोग गर्छौँ र यहाँबाट तपाईँहरूले एउटा चाहिँ गेन गर्नुहुन्छ, सर्टिफाइड एउटा पर्सन बन्नुहुन्छ, तपाईँले सर्टिफिकेट पाउनुहुन्छ कम्पनीबाट र नेपाल सरकारको मान्यता प्राप्त लाइसेन्स पाउनुहुन्छ। त्यो लाइसेन्स चाहिँ लाइफ टाइम काम लाग्छ तपाईँहरूको लागि। त्यो लाइफ टाइम काम लाग्दै गर्दाखेरि क्रममा चाहिँ त्यो चाहिँ वर्षौँ तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। अब कुरा रह्यो के त भन्दाखेरि अब सर्टिफिकेट त लियो, लाइसेन्स पनि लियो, मार्केटमा पनि गयो र उसले सोधेको सवाल र जवाफ हामीले गर्न सक्यौँ भने बहुत गाह्रो हुन्छ। त्यो मुख्य कुरा हुन्छ। र म थोरै यहाँहरूसँग चाहिँ तपाईँहरूको ब्याकग्राउन्ड बुझ्न चाहन्छु। तपाईँ कहाँदेखि आउनुभयो? हजुर, मलाई सुन्ने गरी बोलिदिनुहोस् त। बसन्तपुर हो, ठिक। अनि के गर्दै हुनुहुन्छ अहिले? हजुर, पढ्दै हुनुहुन्छ है। तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ? यहाँ कसरी आइपुग्नु भयो? यहाँ कसले तपाईँलाई यहाँसम्म ल्याउनलाई सहयोग गरे? कसले भन्यो? हजुर, लक्ष्मी? ए, लक्ष्मीजी हुनुहुन्छ है। तपाईँले पढाइको अलावा अरू के गर्दै हुनुहुन्छ है? तपाईँको हजुर हजुर तपाईँको बर्थ प्लेस चाहिँ कहाँ भन्नुभयो? हजुर, ललितपुर भन्नुभयो है। ए, ओके। अहिले चाहिँ ग्यापिङ टाइम छ, तपाईँको फ्री टाइम छ। ए, कसरी आइपुग्नु पऱ्यो यहाँ? देवीमामबाट। ए, ओके। बहिनीको? बसन्तपुर। सिन्धुली। हजुर, यहाँ काम बसन्तपुर बस्ने। अनि काम पढाइ के छ? स्टडी। कतिमा पढ्नुहुन्छ? 11मा पढ्दै हो। यहाँ कसरी आइपुग्नु भयो? हजुर, लक्ष्मी सँगसँगै हो तपाईँहरूको बसाइ? ए, अनि यता तपाईँको नेपाल टार? हजुर, कुन ठाउँ? कहाँको तिमीले? ए, हजुर, धादिङ जिल्ला पर्छ? नुवाकोट? काठमाडौँ जिल्लै हो? ए, तपाईँ उहीँबाट आउनुहुन्छ? नेपाल टार बस्नुहुन्छ है, त्यहाँबाट नि भ्याउँछ है। अनि यो टाइमलाई चाहिँ तपाईँले कसरी प्रयोग गरिरहनु भएको छ? पढ्दै अथवा जागिर गर्दै? +2 गरेर बसिरहनु भएको छ है। तपाईँको त स्टडी भन्नुभयो है। अरू जब पनि गर्नुहुन्छ? तपाईँ चाहिँ व्यापार गर्नुहुन्छ है? के को व्यापार हो? हजुर, किराना पसल। कसरी आइपुग्नु भयो यहाँ चाहिँ? किरण सरबाट? ए, ओके। तपाईँको? रोशनी यादव। कसरी आइपुग्नु भयो यहाँ? निता म्यामबाट आउनु। के गर्दै हुनुहुन्छ तपाईँ? हाउसवाइफ। कहाँ बस्नुहुन्छ? वैश्यबाटी बस्नुहुन्छ। र यहाँ जसरी जे गरी जो मार्फतबाट जसरी आए तापनि यो तपाईँलाई यहाँसम्म उहाँहरूले ल्याइदिनु भयो, तर यो पक्कै पनि उहाँहरूको लागि होइन। कसैले अलिकति बढी रिक्वेस्ट गर्नुभयो होला, आएर बस्नु न, बरु छोटो समय बस्नु, बरु चाँडै जानु होला, अथवा के भनेर रिक्वेस्ट गर्नु होला। बहिनीसँग मेरो इन्ट्रोडक्सन भइसकेको छ र यही कुराहरू आयो होला। तर यो भन्दै गर्दा तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने यो मेरो लागि पक्कै पनि हो। लाइफमा मैले धेरै टाइम मेरो चाहिँ युज गरिसकेँ र युज गरेको टाइम मध्येमा यो 3 दिन मेरो लागि उत्कृष्ट बनाउँछु भनेर तपाईँले सोच्नुपर्छ र न कि कसैले बनाइदिने होइन, तपाईँहरूले हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको लागि साँच्चै तपाईँले एकपल्ट जोरदार ताली बजाएर चाहिँ उहाँहरूलाई चाहिँ हार्दिक
किन थाहा छ? जुन दिन मलाई मेटलाइफमा कसैले भनेर ल्याउनु भयो, त्यो कारणले गर्दाखेरि आज म यहाँ छु। र यो यहाँ हुनुमा एटलिस्ट एउटा चाहिँ प्लेटफर्म त इन्ट्रोडक्सन गराउने काम त कोही मार्फत भयो नि, होइन? भनेपछि अब भोलि तपाईँहरू कहाँ हुनुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुने कुरा हो, तर एटलिस्ट उहाँहरूले इन्ट्रोडक्सन गराएर यो ठाउँसम्म ल्याइदिनु त भयो है। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई चाहिँ मैले संसारमा कुनै पनि प्लेटफर्म इन्ट्रोडक्सन गराइदिने, अब के पिन टच गराइदिने सबैभन्दा ठुलो कुरा हो। कसैले त यो जानकारी गराएन भने त हामी आइपुग्थ्यौँ त, आइपुग्दैन थियौँ नि त। तर कसैले चाहिँ रिक्वेस्ट गरिरहेको हुन्छ यो उसको लागिरहेछ क्या हो भनेर हामीलाई लागेको हुन्छ, त्यो कहिले पनि होइन है। मैले उसको लागिरहेछ भनेर मैले सोचेको थिएँ भने आज म यहाँ हुन्न थिएँ नि त, होइन? र हाम्रो बानी चाहिँ के छ भने उसले भन्यो उसको लागि नै पक्कै के होला भन्ने हामीलाई लाग्न सक्छ। र त्यस कारणले गर्दाखेरि अब यहाँहरूलाई मैले के भन्छु भने सेल्स के हो, अब हामी त्यतातिर लाग्छौँ। सेल्स के जस्तो लाग्छ तपाईँलाई? सेल्स भनेको के जस्तो लाग्छ? आफूलाई जे लागेको छ त्यो भन्ने बेच्नु, बिक्री गर्नु नै सेल्स हो। ममतालाई के लाग्छ? वितरण गर्नु, रिटर्न। ए के गर्ने रिटर्न? कुनै वस्तु दिएर पैसा लिनु, त्यो सेल्स। बहिनीलाई के लाग्छ सेल्स भनेको के जस्तो लाग्छ? आफूलाई लागेको भन्ने है, साथीले जे भन्यो त्यही लाग्यो भने त्यही भन्ने, अर्कै जस्तो केही लाग्यो भने त्यो भन्ने हुन्छ। के जस्तो लाग्छ? के छ नयाँ उहाँहरूले भने भन्दा भाइको? नाफा लिनु हो। नाफा मात्रै हो त व्यापार बिक्री? केही त हुनु पर्यो नि, होइन? सेल्स भएपछि ठिक छ। तपाईँ त व्यापार गरिरहनु भएको छ, केलाई व्यापार भन्नुहुन्छ? अलिक ठुलो साउन्डले बोल्नु पर्यो, अरूले पनि सिक्नु पर्यो नि, तपाईँले भनेको सुन्नु परेन सबैले। ल भन्नुहोस् त केलाई भन्नुहुन्छ तपाईँ? व्यापार केलाई भन्नुहुन्छ हजुर? समग्र जसले आफ्नो परिभाषा जे राखे तापनि एउटा अहिले एज अ हामी एउटा मार्केटरको रूपमा भोलि फिल्डमा जान्छौँ, यसलाई पनि एज अ व्यापारको रूपमा हामी जान्छौँ। वस्तु मात्रै सेल्स गर्ने होइन, सेवा पनि सेल्स गर्ने। सेवा र वस्तु दुइटै बिक्री वितरण गर्ने र कुनै पनि एउटा उपभोग्य वस्तु हुनसक्छ, कुनै पनि एउटा चाहिँ सेवामा डिपेन्ड हुनसक्छ। हामीले पोलिसी भनेको एउटा प्रडक्ट सेल गर्ने भन्छौँ, तर प्रोडक्ट त वस्तु त के हुँदैन, कस्मेटिक सामान भएको, यो लिपस्टिक हो, यो पाउडर हो, यो गाजल हो भन्न हुन्थ्यो, होइन? बिस्कुट हो, यो खानुपर्छ, यो यसो गर्नुपर्छ। ल पोलिसी न लाउन मिल्छ न खान मिल्छ, के गर्न मिल्छ? मिल्दैन। अनि भने चाहिँ हामीले त यो पनि फेरि मार्केटिङ गर्नुपर्छ भोलि, होइन? मार्केटमा गएर अनि के मार्केटिङ गर्ने? पानमा कागज मार्केटिङ गर्ने, त्यो पनि ल्याइसकेको चाहिँ लेख्ने ठाउँ छैन। कापी भए त यसो लेख्न मिल्थ्यो, होइन? के भनेर बिक्री गर्ने होला त भन्नुहोस् त? अनि यो त सर्भिस हो नि त, होइन? भनेपछि संसारमा सर्भिस पनि बिक्री हुँदो रहेछ हो, सेवा पनि बिक्री हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो मुख्य कुरा भन्दा स्टेसनरी पसल लाइन नै छ। एउटा स्टेसनरी पसल एकदमै चलाएको छ, अनि पल्लो चाहिँ झिगा धपाएर बसिएको छ। उसको र उसको मूल्य पनि उति छ, वस्तुमा क्वालिटी पनि उति नै छ, सबै कुरा उही छ। तर एउटा राम्रो सेल्स हुन्छ, अर्को चाहिँ हुँदैन। किन होला? बोलीले मार्केटिङ, अर्को केही छ, अर्को नेक्स्ट सेवा राम्रो दिएर पक्कै पनि केही छ नि त त्यहाँनिर, होइन? डिफ्रेन्ट केही न केही भएर नै उसको राम्रो सेल्स हो। तपाईँहरूको घर नजिकै एउटा किराना पसल एकदम चलाइ देख्नु होला, एउटा कपडा पसल एकदम राम्रो चलेको, एउटा मेडिकल एकदम राम्रो चलेको, याद गर्नु भएको छ? काहीँ न काहीँ नोटिस पोइन्ट आउट भएको छ है हाम्रो। भनेपछि किन त्यस्तो लाग्छ त? कहिले काहीँ तपाईँले आफूले आफूलाई प्रश्न गर्नु भएको छ कतै? याद गर्नुहोस् त। र भोलि तपाईँ र म फेरि त्यो ठाउँमा कुनै एउटा व्यापार गर्दैछौँ भने हामी के भित्र पर्ने त? झिङ्गा धपाउने भित्र पर्ने कि वस्तु बेच्नै भित्र पर्ने? भाइले भने जस्तो प्रफिट लिने भित्र पर्ने कि नपर्ने? सेल्स नभइकन त प्रफिट त हुँदैन है। र व्यापार भनेको चाहिँ घाटामा पनि गरिन्छ भन्ने चाहिँ कुरा चाहिँ हामीले बुझ्नुपर्छ। फेरि कहिलेकाहीँ सेल्स चाहिँ लस पनि हुनसक्छ है।
नाफा र नोक्सान दुइटैलाई नै व्यापार गर्न सकिन्छ हो भनेपछि। तर हाम्रो सबैको ध्येय चाहिँ के हो, प्रफिट लिने हो नि त होइन, जान्दैन भने त लस हुन्छ फेरि होइन। व्यापारमा जान्ने भने न प्रफिट हुन सक्छ भनेपछि त्यो पक्कै एउटाको सेल्स राम्रो हुनुमा त्यहाँ चाहिँ वस्तु मात्र उसले बेचिरहेका छैन, सेवा पनि बेचिरहेको छ। बहिनीले भने जस्तो त्यहाँनिर सेवा पनि मिसिएको छ। एउटाले चाहिँ मानिलिउँ को हुनुहुन्छ यहाँ मासु खाने, सबै हुनुहुन्छ, सबै हुनुहुन्छ है। म चाहिँ भेजिटेरियन हो, तैपनि उदाहरण दिएँ मैले। मासु बेच्दै गर्दा एउटाले चाहिँ के गर्दो रहेछ भन्दा, मैले अब टाढै बसेर भने हेर्छु एउटाको मासु कसैले एकदम राम्रो चलिरहन्छ, उसले काट्छ, राम्रोसँग कटिङ गर्छ। मैले कस्तो खालको साइज बनाइदिउँ भनेर क्वेसन सोध्छ उसले, अनि त्यो भन्छ उसले खुसी भएर, होइन यस्तो यस्तो गरिदिनुहोस् न, मलाई यस्तो मनपर्छ। कसैले चाहिँ त्यो के एउटा लामो त्यस्तो के बनाउँछ त्यसलाई रोस्टहरू टाइपको त्यो कटिङ गरिदिनु भन्छ, कसैले पिस पिस भन्छ, कसैले के भन्छ, उसले जे भनौँ त्यो साइजमा सोधेर गरिदिन्छ। अनि म चाहिँ तपाईँलाई प्याकिङ गरिदिउँ, घर लाँदाखेरि चाहिँ के बाइकमा झुन्डाउने, हातमा लिएर जाने, ब्यागमा हाल्नुहुन्छ भन्नु क्वेसन सोध्छ। हेर कति राम्रो क्वेसन गर्यो उसले। अनि म चाहिँ बाइकमा झुन्डाउँछु, लेगार्डमा झुन्डाउँछु भन्छ। अनि उसले चाहिँ राम्रोसँग पेपरमा रोल गरिदिन्छ, डबल प्लास्टिक राखिदिन्छु, तपाईँलाई सजिलो हुन्छ भन्छ। त्यो सबै त्यहाँ बोली पनि गरिरहेको छ। उसले नबोले नि उस मासु त लान्थ्यो, पैसा त दिन्थ्यो, फेरिमा त लाँदैन थियो। त्यो सबै गरिसकेपछि एक खालको त्यहाँनिर के भयो, सेवा भाव पनि भयो, भएन त? अनि बोलचाल पनि भयो त्यहाँ होइन, इन्टिमेसी पनि भयो। उसको मासु पसल अब दोस्रोचोटि उसलाई मासु चाहियो भने जहाँ भए पनि त्यहीँनिर आएर उसले चाहिँ किन बोलचाल गरिसकेको छ नि, त्यो भने सेक्रेटले काम गर्ने भन्छ। हिजो तपाईँ कहाँ बस्नु भएको थियो, आएर कुन सिटमा बस्नु भएको थियो, त्यहीँ बस्नु भएको थियो, अनि फेरि आज पनि त्यहीँ बस्नुभयो, अरू सिट पनि खाली थियो नि, किन होला त्यहाँ बस्नु पर्यो है। तपाईँ कहाँ बस्नु भएको थियो, त्यहीँ बस्नु भयो। यस्तो हुन्छ। यसलाई के भनिन्छ थाहा छ, सेक्रेटले काम गरे भन्छ। सेक्रेट भन्ने एउटा रहस्य भन्ने एउटा किताब छ, सेल्सको सबैभन्दा महत्त्वपूर्ण काम लाग्ने चिज हो त्यो। के डोनाल्ड के भन्ने राइटर चाहिँ त्यो हुन्छ, त्यो मैले धेरैचोटि पढाएको छु। त्यहाँभित्र पक्षहरू एकदमै रहस्य नै छन्, तर त्यो जाने बुझ्यो भने एकदम गजब आनन्द आउँछ। त्यो सेक्रेटले काम गर्ने भन्छ। जो जहाँ बसेको छ त्यहीँ बस्न मन लाग्छ। त्यो होटेलमा जाँदा पनि त्यही, त्यो होटेलभित्र पनि त्यही सिटमा गएर बस्न मन लाग्छ। हेर्नुहोस् त, र तपाईँ फर्स्ट टाइम यो अफिसमा आएर जोसँग बोलिरहनु भएको छ त्यहीसँग बोल्न मन लाग्छ। यहाँभित्र तपाईँ जोसँग बोल्नु भएको छ नि त्यसलाई साथी तपाईँले फर्स्ट बनाउनुहुन्छ। यो यस्तै चिज हो। यसलाई के भनिन्छ भने साइकोलोजिकल्ली हामीले चाहिँ सेक्रेटले काम गरेको भन्छ। भनेपछि अब तपाईँले मेटलाइफमा आएर तपाईँले फर्स्ट इम्प्रेस तपाईँलाई जस्तो परेको छ त्यस्तै हुँदै जान्छ। नेगेटिभ तपाईँलाई पर्यो तपाईँको त्यस्तै हुनसक्छ, पोजिटिभ तपाईँलाई लाग्यो त्यस्तै हुनसक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो सेक्रेटले काम गरेको भनेको त्यही नै हो। त्यो कारणले गर्दाखेरि त्यो मान्छे त्यो मासु किन्नलाई फेरि अर्कोचोटि पनि त्यहाँ जान सक्छ। फर्स्ट टाइम भयो, सेकेन्ड टाइम तपाईँ हिजो जहाँ बस्नु भएको थियो आज नै आएर बस्नुभयो नि, सेल्समा यो लागु हुन्छ। त्यस कारणले गर्दाखेरि भोलि तपाईँ मार्केटमा जाँदै गर्दा तपाईँलाई कुन ठिक लाग्यो जस्तो पोलिसीमा पनि उहाँले भन्नु टाइप्स होइन, इन्सुरेन्सको टाइप्सहरू हामीले पढिसक्यौँ नि, के पढ्यौँ, डिपिएस, इपिपी, 3PP, इन्डोमेन्ट होइन, जीवन शाब्दिक भनेर शुभ भविष्य आजीवन आय पेन्सन प्लान पढ्यौँ होला, लाइफ केयर पढ्यौँ होला, लाइफ सिल पढ्यौँ होला हो। त्यसमध्येमा कुन हाम्रो राम्रो लाग्यो हामी त्यो भन्न खोज्छौँ कि हामीले, तर उसलाई के चाहियो त्यो चाहिँ भन्नुपर्छ हामीले। हामीलाई राम्रो लागेर मात्रै पो कपडा बेच्न बसिएको छ, मलाई चाहिँ कालो कलर त मनै पर्दैन भनेर नबेच्ने, त्यो त भएन नि। आफूलाई मन पर्दैन, व्यापारीलाई त कालो कलर त मनै पर्दैन अरे, अब नबेच्ने। सबभन्दा बढी फेरि त्यही पसलमा कालो कलर किन्न आउँछ, गाह्रो छ नि त। भनेपछि आफ्नो लागि होइन कि अरूको लागि हामीले त्यो चिज बेच्नु पर्यो भने पछाडि हामीले चाहिँ के हो भन्न खोजेको कुरा के हो, तपाईँलाई जे मनपर्छ त्यो बेच्ने होइन, मार्केटमा जे चाहिन्छ त्यो हामीले बेच्ने हो। त्यसलाई पनि एउटा व्यापार भनिन्छ। त्यस कारणले गर्दा हामीले कोही पनि व्यक्ति भएको पुग्दै गर्दा उसलाई के चाहिन्छ त्यो चिजको रिसर्च गर्नु पर्यो। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि हामीले चाहिँ अझै नेपालीमा त्यसलाई के भन्छ भने पूर्व तयारी भन्छ होइन। पूर्व तयारी हामीले गर्नुपर्ने हुन्छ। पूर्व तयारी गर्नको लागि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ, के कुरा उसलाई भन्नुपर्छ त्यसको बारेमा सबै जानकारी हुनुपर्छ र त्योसँग चाहिँ अपोइन्टमेन्ट पहिले लिएको हुनुपर्छ। अनि तपाईँ त्यो ठाउँमा जाँदाखेरि त्यो चिज ठ्याक्क टिपिकली रूपमा टाइम बाउन्डभित्र तपाईँले भन्न सकिहाल्छ। र फर्स्ट अफ अल तपाईँहरूलाई सबैभन्दा पहिला सेल्समा लागु हुनु भन्ने कुरा चाहिँ एउटा चाहिँ बेच्ने मान्छे र अर्को किन्ने मान्छे दुई बिच हुनु पर्यो, अनि मात्र त्यहाँनिर सेल्स हुन्छ नि होइन। भनेपछि अब हामीले कसलाई बेच्ने अथवा कसलाई दिने, कसको समक्ष हामीले प्रेजेन्टेसन गर्ने भन्ने चाहिँ के चाहिन्छ, लिस्टिङ त चाहियो नि। कसलाई गर्ने त, रामबहादुर, श्यामबहादुर, हिरा, सीता, गीता, रिता, कसलाई गर्ने त होइन, आन्टीलाई गर्ने कि मामालाई गर्ने कि माइजूलाई गर्ने कि होइन, कसलाई गर्ने, कसलाई भन्ने त्यो चाहिँ चाहियो। त्यस कारणले गर्दाखेरि हाम्रो यो इन्सुरेन्स प्लेटफर्ममा चाहिँ सबैभन्दा पहिला प्रोस्पेक्टिङ गर्नु भनेर भनिन्छ सेल्समा
भन्छ। यसको प्रोस्पेक्टिङ गर्ने भनेको के हो भन्दा त तपाईँहरूले सम्भाव्यता ग्राहकको लिस्टिङ गर्नु भन्छ, नामावली तयार गर्नु भन्छ। र तपाईँहरूको मोबाइलमा कतिजनाको नाम होला, कतिजनाको होला? 20 जना, 200 जना? त्यहाँभन्दा अट्दैन त्यो मोबाइलमा? अट्न चाहिँ अट्छ है। हामीले 200 जना मात्रै राख्यौँ है, किन होला? चिनजानै नभएर हो त अरूसँग? 200 जनादेखि माथि चिनजान छ कि छैन होला? तपाईँको कतिजना जति चिनजान होला अन्दाज गर्दा? 5,000 होइन, तर हामीसँग 200 जना मात्रै छ है। बहिनीको के छ, कतिजनाको होला? 156 चाहिँ के छ ठ्याक्कै थाहा रहेछ है। 156 है, ठ्याक्कै एक्ज्याक्टली हो, टु दी पोइन्ट भयो। यसरी हामीले पोइन्ट आउट गर्न सक्नु पर्यो, किनभने आफ्नो ठ्याक्क आफूलाई थाहा भयो नि त होइन। अनि तपाईँको त्योभन्दा बढी चिन्जान छ कि छैन? अब छ, तर राखिएन, किन होला? कस्तो होला त्यहाँ केही? कोहीसँग साथी छ तर उसँग नम्बर नभएको नभएर पनि हुनसक्छ है, आवश्यक पनि नपरे हुनसक्छ होइन। यस्तो धेरै कारण होला है, कमाउनु हो है यो कुराहरू। तर मैले हिजो चाहिँ पनि कुरा सेयरिङ गरेका थिएँ, तर आज पनि मैले यो कुरा सेयरिङ गर्छु। तर तपाईँहरूसँग भन्दा अलिकति बढी छ कि? भाइसँग कति छ लिस्ट? 20-30 जना मात्रै मोबाइलमा? भर्खर नयाँ मोबाइल हो तपाईँको? त्यतिजनासँग चाहिँ तपाईँ कन्ट्याक्ट हुन्छ, लिस्टिङै त्यति छ हो? ए ल ठिक छ। अब यो जेन्ट्समा चाहिँ बढी मात्र एनालाइसिस मैले गरेको बढी लिस्टिङ हुन्छ है, भाइसँग चाहिँ अलिक कम रहेछ भनेपछि जेन्ट्ससँग बढी हुन्छ। किन भन्दाखेरि जेन्ट्स पहिल्यैदेखि के गर्छ भन्दाखेरि काहीँ न काहीँ कोही न कोही एउटा फ्रेन्डली बनिराखेको हुन्छ क्या। लेडिजहरू चाहिँ के भन्छ, एउटै कलेजभित्रको एउटा क्लासभित्रको पनि एउटा बेन्चभित्र पनि फेभरेट को छ उसलाई उसँग मात्रै क्लोजनेस हुन्छ हो बढी होइन त? ममता मैले हिजो भनेको थिएँ हो कि कसो हो? म चाहिँ त्यस्तो होइन है भन्ने हो त। सरसँग अलिक बढी होला लिस्ट हो? कति छ थाहा छैन, अन्दाजी कति होला? 2-3 छ, बढी नै छ है। किन भन्दाखेरि हामीले के लिस्ट बढी किन राख्छौँ जेन्ट्स लेडिज भन्दा जेन्ट्स बढी भन्दाखेरि उसको चाहिँ बढी चाहिँ के हुन्छ भन्दा ओपन माइन्ड बढी हुन्छ, उसले बढी आवश्यकता ठान्छ, उसले केही गर्नुपर्छ मैले भन्छ, कहिलेकाहीँ त्यो मान्छे पनि काम लाग्न सक्छ भन्छ, कोही हाई हेलोमा इजिली लिन्छ। लेडिजहरू चाहिँ आफू अलिकति सेक्रेट बस्न खोज्छ, सिक्योर फिल हुनु चाहन्छ, जोसुकैसँग नम्बर लिन चाहँदैन होइन, जोसुकैसँग किपिङ टच बस्न चाहँदैन, तर उसले जो साथी बनाउन चाहन्छ चाहिँ एकदम कम्फर्ट होस् भन्ने चाहन्छ। र त्यो हिजोको कन्सेप्ट हो है। फेरि अब कन्सेप्ट चेन्ज गर्नुपर्छ लेडिजले पनि। अब हामी जोसुकै मान्छेसँग पनि बेनिफिट लिन सक्छौँ, सेल्फिस भएर होइन, उसकै लागि पनि राम्रोको लागि र आफ्नो लागि पनि राम्रोको लागि। अब हामी पनि त्यो कन्सेप्टमा चेन्ज हुन सक्नु पर्यो। हाम्रो मोबाइलमा मेरो लगभग हेर्दाखेरि 1800 कि कतिजनाको लगभग लिस्ट होला है। र मेरो त्यो चाहिँ उसमा मोबाइलले दिएको चाहिँ उसमा रेकर्डमा नअटेर म चाहिँ गुगलबाट अहिले सेभ गराइराखेको छु मैले, त्यसरी चाहिँ गराउन मिल्छ। र मेरो एउटा डायरीमा लिस्टिङ हेर्नुहुन्छ भने 5000 जनाको लिस्टिङ छ मसँग। त्यो किन होला भन्दाखेरि मैले यसको इम्पोर्टेन्स जुन दिन बुझेँ नि त्यो दिनबाट सबैलाई मैले चाहिँ लिस्टिङ गर्न थालेको छु। मेरो कतिवटा मोबाइल हराए, कतिवटा मोबाइल फर्म्याट भए, कतिवटा बिग्रे, तर पनि मसँग सबैको नम्बर एज इट इज मैले चाहिँ राख्न सकेको छु। यो गुगलबाट सेभ गर्ने त पछि थाहा भयो मलाई, तर पहिला त थाहा थिएन। कति त मोबाइलै चलाउन पाएको थिएन, मैले +2 पढ्दाखेरि मोबाइलै चलाउन पाएको थिएन। लगभग अन्तिममा मैले चाहिँ +2 को अन्तिममा मैले चाहिँ मोबाइल चलाउन पाएँ। तपाईँहरूभन्दा अलिक धेरै अगाडि नै मैले +2 पढेको होला, मैले चाहिँ 62-63तिर +2 गरेको मैले पक्कै अगाडि नै हो। त्यो बेलामा मोबाइल चलाउनु भनेको रहर थियो हाम्रो लागि, एकदम रहर थियो। भने पछाडि अब त्यो बेलामा चाहिँ तपाईँहरू भर्खर कति पढ्नु भएको थियो होला? पक्कै मोबाइल तपाईँहरूसँग पनि थिएन है? म थिएन, 62-63 कुरा गरेँ मैले, पक्कै मोबाइल त थिएन, भर्खर मोबाइलको चलन थियो। र पनि त्यो बेलामा पनि मैले चाहिँ यस्तो खालको काम गरेको थिएँ र मसँग डायरीमा टन्न लिस्टहरू थियो र ल्यान्डलाइन फोनहरूको लिस्टहरू प्राय होइन, ल्यान्डलाइन फोनहरूको। अनि एउटा घरबेटीको चाहिँ म ल्यान्डलाइन फोन छ नि, त्यो घरभरिको मान्छेले कसको नम्बर दिन्थ्यो, त्यो ल्यान्डलाइनको फोन दिन्थ्यो। घरबेटी राम्रो बोलाइदिन्थ्यो, नत्र बोलाइदिँदैन थियो होइन त। अनि यो इमेल जिमेल यी प्रयोगहरू बिस्तारै आयो, इमेल इन्टरनेटको कुराहरू आयो, फोन आयो, यो भयो। भनेपछि हामीलाई त्यतिखेर बिजनेस गर्न बहुत गाह्रो।
अहिले एकदम सजिलो छ होइन। र यो सजिलोलाई प्रयोग गर्न पनि च्यालेन्ज सकेन होइन, त्यो च्यालेन्ज पनि स्वीकार गर्यो। किनभने त्यो चाहिँ हामीले चाहिँ यो सजिलोलाई प्रयोग गर्दै गर्दा चाहिँ मिसयुज पनि हुनसक्छ नि त होइन कतिपय ठाउँहरूमा। र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने मेथड चाहिँ आफूले अप्नाउनुपर्छ, नजान्दा सिक्नुपर्छ त्यो कुराहरू। र सबैभन्दा पहिला प्रोस्पेक्टिङ गर्ने। अब तपाईँहरू मोबाइलबाट हुन्छ, साथीभाइहरू भेट्दा हुन्छ, अथवा कुनै ग्यादरिङमा जाँदा हुन्छ, कुनै सेलिब्रेसनमा जाँदा हुन्छ, कहीँ केहीमा जाँदाखेरि तपाईँले चाहिँ अब लिस्टिङ राख्ने बानी गर्नुहोस् है। सबैभन्दा पहिला अझै मोबाइलमा नोट भन्ने पनि छ, त्यहाँ नोट गर्न नै मिल्छ। सबैको लिस्टिङ म गर्दिनँ भन्यो भने त्यहाँ नोटमा राख्ने अनि पछि घरमा ल्याएर डायरीमा लिस्टिङ गर्ने है। र आवश्यकता पर्दा उसलाई चाहिँ कसरी फोन गर्न सकिन्छ, कुन बेला चाहिन्छ आवश्यकता अनुसार प्रयोग गर्ने त्यो नम्बरलाई। अब त्यसरी तपाईँले प्रोस्पेक्टिङ गरिसके पछाडि अब त्यो प्रोस्पेक्टिङ गरेको मध्येमा पनि तपाईँको धेरै फरक कोही चाहिँ हाइलो गर्दा, कहीँ ट्राभल गर्दा, कोही के गर्दा, कसरी बाटोमा हिँड्दा के गर्दाखेरि होइन चाहिँ हामीले चाहिँ त्यो चिन्जान भएको हुन्छ, उनीहरूसँग लिस्टिङ गरे हुन्छ। कतिजनासँग चाहिँ हामीले चाहिँ नम्बर मात्रै लिइरहेको हुन्छ, हो मैले कहाँबाट लिएँ होला त्यो नम्बर भन्ने हुन्छ क्या। कुराकानी गऱ्यो अघि यहाँ उहाँहरू दुईजना कुराकानी गर्नुभयो, नामै बिर्सियो, अब के गर्नु। कालो ब्याग बोक्ने साथी होइन, गाडीमा चाहिँ उभिएको साथी, यस्तै भनेर ले म चाहिँ त्यसो गर्थेँ पहिला होइन। त्यो मेरो पनि त ह्याबिट त्यही हो होइन, सबैको ह्याबिट त्यही हो। नाम ठ्याक्कै बिर्सिहाल्यो भने होइन, कहिले काहीँ क्लियर हुँदैन उसको नाम होइन, र कहिले के हुन्छ। अनि अलिक पहिल्यै चिन्जान भएको कुराकानी भएको धेरै समय पछाडि नाम बिर्सिन्छ, एकदम मिल्ने साथी र पनि नाम बिर्सिन्छ। अनि त्यसको कुनै निक नेम राखेर उसको पहिचान गरिन्थ्यो अनि पछि चाहिँ सजिलो हुन्थ्यो। त्यसरी पनि म लिस्टिङ गरेर डायरी गर्थेँ। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा। हाम्रो सबैभन्दा मार्केटिङमा प्रपर्टी भनेकै यही हो। हेर्नुहोस् है, सबैभन्दा ठुलो प्रपर्टी भनेको हाम्रो के रहेछ, लिस्टिङ हो। त्यो लिस्टिङ कति बनाउनु पर्छ, मैले चाहिँ 5000 बनाएँ, अब तपाईँहरूले कति आवश्यकता पर्छ त्यति बनाउनुहोस्। कम्तीमा नै प्रोजेक्ट 100 भन्ने हुन्छ, त्यो प्रोजेक्ट 100 मिनिमम पनि 100, 200, 300 चाहिँ बनाउनै पर्यो तपाईँले। त्योभन्दा पछाडि बढाउँदै लानु पर्यो। त्यो तपाईँले लिस्टिङ कस्तो मान्छेहरूको बनाउने, कसरी बनाउने, हेर्दा ह्यान्डसम लाग्ने बनाउने, लेडिज बनाउने, जेन्ट्स बनाउने, त्यस्तो होइन होइन। जात भात उमेर कहीँ केही पनि तपाईँले चाहिँ कुनै चिज बाइस नगरिकन सबैलाई तपाईँले चिने जतिको सबलाई लिस्टिङ गर्नु। त्यो अपाङ्ग छ पनि हुन्छ, त्यो ब्लाइन्ड छ भने पनि हुन्छ, जसको पनि गराउँछ। तपाईँको पल्लो कोठाको छ भने पनि हुन्छ, तपाईँले मकर पोलेको ठाउँमा खाँदै हुनुहुन्छ त्यसको नि हुन्छ, पानीपुरी खाँदै हुनुहुन्छ त्यसको नि हुन्छ, कपाल काट्न जानुहुन्छ त्यो हजामको नि हुन्छ, त्यो जुत्ता सिलाउँदैछ त्यसको नि हुन्छ। सबै हाम्रो लागि के हो, सम्भाव्य ग्राहक हो। जुत्ता सिलाउने मान्छे पनि जुत्ताको फ्याक्ट्रीको मालिक हुन सक्छ नि, सक्दैन। तपाईँको पल्लो कोठाको मान्छे सधैँभरि तपाईँसँग दिक्क लाउँछ, कहिले तेल माग्न आउँछ, कहिले तरकारी माग्न आउँछ, कहिले चामल सक्यो भन्छ, कहिले मसला सक्यो भन्छ, दिक्क लाग्छ। यताले के बिमा गर्दा र यसको नम्बर राख्नु भन्ने तपाईँ लाग्न सक्छ फर्स्टमा। तर पछि चाहिँ उसैले चाहिँ ठुलो प्रगति गरेर माग्नेहरूलाई पैसा दिन सक्ने, डोनेसन गर्न सक्ने, सेवा गर्न सक्ने हुन्छ। अनि त्यो दिन कोठा सर गयो भने त तपाईँसँग कन्ट्याक्ट हुन्छ, हुँदैन नि। अब पल्लो कोठा छ भनेर त भयो। सबैको लिस्टिङ हामीले गर्ने। त्यो गरिसके पछाडि एक दिन सबैजना काममा आउँछ है। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ। त्यो भइसके पछाडि अब तपाईँले सेलेक्सन गर्ने। दोस्रो भनेको पहिला लिस्टिङ गर्ने, प्रोस्पेक्टिङ गर्ने, अनि सेलेक्सन गर्ने। सेलेक्सन कसरी गर्ने, ऱ्यान्डमली गर्ने भन्दा पनि फर्स्टमा चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्छु, नियर एन्ड डियर होइन। तपाईँहरूको प्रिय व्यक्ति हुन्छ, किनभने तपाईँले अप्ठ्यारोमा सहयोग गर्नुभएको हुन्छ होइन उनीहरूलाई, र उनीहरूले पनि तपाईँहरूलाई चाहिँ त्यसै गरी सपोर्ट गर्ने। साथीभित्र पनि एकदम बेस्ट हुन्छ नि त होइन, केयर गर्ने टाइपको होइन। हरेक कुराहरू चाहिँ सहज तरिकाले फिलिङ हुने गरेर चाहिँ सेयरिङ हुन्छ। मलाई यो अप्ठ्यारो छ, मैले यसो गरिरहेको छु, यसो गर न, यसो गर्दा राम्रो हुन्छ, सजेसन गर्ने टाइपको होइन। अनि आफ्नो फ्यामिलीभित्र नातागोताभित्र पनि अलिकति सपोर्टिभ टाइपका कोही हुन्छन् होइन। त्यो व्यक्तिहरूलाई चाहिँ सबैभन्दा पहिला यसको सेयरिङ गर्ने। तपाईँले सेलेक्सन गर्ने। सेलेक्सन गरिसकेपछि उनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ दिनमा 10 जना व्यक्तिको चाहिँ सेलेक्सन गर्ने। मानिलिउँ तपाईँहरूसँग 300 जना व्यक्तिको लिस्टिङ छ भने दिनमा 10 जना व्यक्तिको लिस्टिङ गर्ने, र ती 10 जना व्यक्तिसँग कल गर्ने, फोन गरेर घन्टौँ बिताउने होइन। उनीहरूसँग म्याक्सिमम टाइम 3 मिनट नत्र 1 देखि 2 मिनटमा सिद्ध्याउनु। आज तपाईँसँग म टाइम लिन चाहन्छु, भेट्नुपर्ने छ र तपाईँले मलाई समय दिनुहोस् न भनेर तपाईँले भनिसाथै दिन्छन् र कि दिइहाल्छन्, दिँदैन। कतिको त मनै लाग्दैन, कतिले समय दिनुहुन्छ र समय दिँदाखेरि छोटो दिनुहुन्छ, उनीहरूसँग टाइम नहुन सक्छ। 10 जनालाई कल गर्दा 7 देखि 8 जना व्यक्तिसँग कुरा हुन्छ। 7 देखि 8 जनासँग गफ भयो भने 4-5 जना व्यक्तिले भेट्नुहुन्छ र तपाईँको प्रेजेन्टेसन फाइनली 3 जना व्यक्तिसँग हुन सक्छ। र एस भन्ने व्यक्ति 1 जना मात्रै पाउन सक्नुहुन्छ। 1 जना व्यक्तिलाई एस भन्नको लागि तपाईँले कतिजनाबाट सुरुवात गर्नु पर्यो, 10 जना हो कि होइन।
भने पछाडि तपाईँ एकजनाको लागि पोजिटिभ माइन्डसेट भएको एकजना व्यक्ति भेट्नलाई तपाईँले 10 जनाबाट सुरुवात गर्नु पर्यो भने 1 महिनाको लागि तपाईँले प्रोजेक्सन गर्नुभयो भने कतिजना मान्छे चाहियो? 10 × 30 300 जना चाहिएन? हजुर, अब तपाईँ हामीले यहाँ कति काम गर्ने भने 1 महिना मात्रै काम गर्ने हो र? हजुर, हामी वर्षौं काम गर्छौँ भने अनि 300 को लिस्टले पुग्दैन नि। भनेपछि त्यही भएर मैले चाहिँ के भन्न खोजेँ भने सकेसम्म बढीको लिस्टिङ गर्नुहोस्। एकैचोटि त बन्दैन, त्यो 300 पुऱ्याउनुहोस् अहिले पहिला, अनि पछाडि बढाउँदै लानुहोस्। अब त्यो भइसके पछाडि उनीहरूलाई तपाईँ उसले टाइम दिए हुन्छ अथवा तपाईँले टाइम लिनु भएको छ, त्यसलाई नोटेट गर्नुहोस्। 1 हप्तापछि भेट्छु भन्न सके हुन्छ फोनमा, अथवा 1 महिनापछि भने हुन्छ, अथवा के भनिरहेको हुन्छ त्यो टाइम चाहिँ नोटेट गर्नुहोस्। र उसले जुन टाइम भने हुन्छ त्योभन्दा अगाडि उहाँलाई फोन गरेर सम्झाउनुहोस्। एकपल्ट 1 हप्ता पछाडि भनेको छ भने त त्यो दिनको बिहानै तपाईँले फोन गरेर सम्झाउनु पऱ्यो नि त। ल आज तपाईँसँग चाहिँ मैले 1 हप्ता अगाडि तपाईँसँग टाइम मैले लिएको थिएँ, मैले आज टाइम मिलाएको छु, एकदमै चाहिँ तपाईँहरूसँग इम्पोर्टेन्टली बस्नुपर्ने भएको कारणले गर्दाखेरि, भेट्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँले भेन्यु पनि राखेर हुनु पऱ्यो। यहीँ अफिसमा बोलाउनुहोस् अथवा यहाँ नभ्याउने रहेछ नि कुनै एउटा हुन्छ नि त होइन, भेन्यु ठाउँमा टाइम दिइसके पछाडि त्यो ठाउँमा पङ्क्चुअलिटी हुनु पर्यो। 10:30 भन्नुभयो भने त त्यो टाइम भएन। 10:30 भनेपछि त्यो तिर भनेकोले चाहिँ कहाँ बेलुका 4 पनि बजाउँछ क्या, 5 पनि बजाउँछ, उसले पनि ठ्याक्कै टाइमको भ्यालु राखे आउँदैन होइन। त्यो भए पछाडि अब समयमा 1:30 नै जोडिसकेपछि त कसकोतिर पुगिन्छ, फेरि 1:30 त त्यता पाइन्छ होइन। ठ्याक्क मिनेट भन्ने 10:15 अझै ऊ पनि अचम्म होस् न, 10:13 भेटौँ है भन्नुभयो त यसले त 13 मिनट भन्छ यार, के भने यो त युनिक टाइपले टाइम लियो भन्ने हुन्छ हुँदैन? हुन्छ, जिज्ञासा हुन्छ क्या मान्छेसँग। भनेपछि तपाईँ चाहिँ गएर कहिले भेटिदिने? 10:13 टाइम है भनेर भन्नुभएको छ, अनि गएर चाहिँ तपाईँ चाहिँ 11 भेट्दियो भने होला अर्थ हुँदैन। भने संसारमै सबैभन्दा मान्छेको पङ्क्चुअलिटी र अनुशासन केले जनाउँछ? समयले जनाउँछ। त्यस कारणले गर्दाखेरि उसको अगाडि तपाईँ चाहिँ के हुनु पर्यो? पङ्क्चुअलिटी हुनलाई 10:13 भनेर ठाउँ 10 मिनटमा पुग्नुहोस् होइन। 3 मिनट तपाईँको लागि के भयो होइन समय। ऊ पनि सकित उसको हो, यसले चाहिँ साँच्चै इम्पोर्टेन्टै कुरा गर्न आएर चाहिँ क्या गर्नुहुन्छ। अनि सबै कुराहरू जाने अनि के भन्न लागेको भन्ने खालको तयारी तपाईँसँग भएन भने के होला? अर्थपूर्ण हुँदैन प्रेजेन्टेसन। त्यही भएर तपाईँ तयारी गरेर त्यो मान्छे कस्तो खालको मान्छे हो, म्यारिड हो कि अनम्यारिड हो कि बच्चा छ कि छैन कि भर्खरको मान्छे हो कि इन्कम सोर्स अलि राम्रो भएको छ कि अथवा नर्मल छ कि कस्तो खालको के त तपाईँलाई जानकारी हुन्छ नि त पहिले होइन। त्यो खालको टाइपले तपाईँ तयारी गरेर जानुहुन्छ, ब्रोसरहरू बोक्नुहुन्छ होइन। कुन पोलिसीको बारेमा चाहिँ त्यहाँ सुट हुनसक्छ त्यो थाहा पाउनु पर्यो। र पछि चाहिँ तपाईँले म यही पोलिसी भन्छु भनेर गएकै पोलिसी भन्नुपर्छ भन्ने चाहिँ त्यहाँ कुरा गर्दै जाँदा उसलाई अर्कै कम्फर्ट हुने टाइपको रहेछ, अर्कै सुइटेबल हुन रहेछ भने त्यो प्रेजेन्टेसन तपाईँले गर्नुभयो भने बेस्ट हुन्छ त्यहाँनिर। अनि त्यो प्रेजेन्टेसन गर्दै गर्दा उसँग टाइम नहुन पनि सक्छ। उसको टाइम सबभन्दा पहिला हामी कति बस्न सक्छौँ, कति टाइम छ भनेर उहाँसँग सोध्ने। अलिकति राम्रै टाइम रहेछ भने अलिकति सबै कुराहरू जानकारी गराउने। अलिक छोटो रहेछ भने सर्टकटमा चाहिँ मोटामोटी इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ नछुट्ने गरी तपाईँले बताउने। र त्यसै प्रेजेन्टेसन गरिसके पछाडि तुरन्त उसले पैसा बोके हुन्छ, डकुमेन्ट बोके हुन्छ, फर्म भरिदिइहाल्छ? भर्दैन होइन। र एक त पोजिटिभ हुनु पऱ्यो, पोजिटिभ छ भने टाइम आउँछ नि, त्यसपछि फलोअप गर्ने हो। र फलोअपले चाहिँ उसलाई के हुन्छ भने कसैले केही सुनाइदिया हुन्छ, हुँदैन त्यो चाहिँ कहाँ त्यस्तो कुरा गर्ने नै होइन भन्छ। कसैले कहाँ कति सानो गरेँ मैले त यत्रो ठुलो गरेको छु भन्छ। मेरोलाई होइन सानो गर्ने रहेछ, मैले त्यो ठुलो त मैले गर्ने के गर्नु त, मैले ठुलो गर्न सक्दिनँ भने हुन्छ। कसैले चाहिँ यत्रो ठुलो गर्ने त उसले भनिहाले चाहिँ उसको लागि सानो एउटा गरिदिनु नि। मान्छे अनुसारको त्यहाँनिर सजेसन आउँछ, वाकबिङ बनाइसकेको हुन्छ। त्यहाँ केही समय पछाडिको टाइम उसले ल्याउँछ, उसले त सोध्छ कसैलाई। अनि श्रीमान र श्रीमतीमै श्रीमानलाई बुझाएको छ भने श्रीमतीलाई उसले चाहिँ सल्लाह गर्न खोज्छ, त्यहाँ नमिल्न सक्छ। श्रीमतीलाई बुझाएको छ भने श्रीमानसँग सल्लाह गर्न खोज्छ, त्यहाँ नमिल्न सक्छ। यी सबै कुरालाई चाहिँ हामीले चाहिँ फलोअपमा बुझाउनु पर्छ। कहिले काहीँ कति कुराहरू मिल्दैन, त्यसको लागि हामीले फलोअप गर्छौँ। उसलाई के त्यहाँ बिचमा चाहिँ के खड्किन्छ त्यो कुराहरूलाई चाहिँ उसलाई सजेसन गराउनेलाई हामी फलोअप भन्छौँ। र ती कुराहरू चाहिँ तपाईँहरूले चाहिँ एकदमै चलाखै भएर हामीले गर्नुपर्ने हुन्छ। र यी सबै कुरा भइसके पछाडि फाइनल्ली हामीले चाहिँ बिजनेस क्लोज हुन्छ। क्लोज भइसके पछाडि पोलिसी बन्छ। अहिले चाहिँ अनलाइन सिस्टमबाट पनि एप्लाई गर्न मिल्छ र फिजिकल्ली पनि दुइटै एप्लाई गर्न मिल्छ। र त्यो गरिसके पछाडि पोलिसी बुक आउँछ र फाइनल्ली अब उसको चाहिँ यो कम्पनीबाट इन्स्योर्ड हुन्छ, अब सेक्योर हुन पाउँछ उसले बिमाबाट। र पछि पोलिसी बुक आउँछ, हामीले पठाइदिन्छौँ। अहिले चाहिँ यो सेप्टेम्बर 1बाट चाहिँ डिजिटल्ली पोलिसी बन्ने पनि भएको छ, मेलमै जाने होइन। नत्र फिजिकली चाहिन्छ भने पोलिसी बुक आउँछ, त्यो लिएर उसकोमा हामीले लगेर दिन्छौँ। अनि त्यो बेला तपाईँहरूले के भन्ने भन्दाखेरि उनीहरूसँग चाहिँ
तपाईँलाई कस्तो लाग्यो यो बिमाप्रति मैले भनेको कुरा, यी सबै कुरा यहाँ लिखित रूपमा पनि छ, हेर्नुहोस् त भनेर भन्ने अनि उसलाई सरसर्ती जानकारी गराइदिने। तपाईँको एक अत्यन्त मिल्ने साथीहरू 2-5 जना साथीहरू हुनुहुन्छ होला, उहाँहरू पनि बिमा होस् भन्ने चाहनुहुन्छ होला र यदि उनीहरूको लागि त्यो सोच्नुहुन्छ भने मलाई ती व्यक्तिहरूको नामहरू चाहिँ मलाई दिनुहोस्, नम्बर दिनुहोस् अथवा मलाई भेटाइदिनुहोस् न भनेर अनि तपाईँले भन्ने थियो रेफर दिने भने त्यो गर्दै गर्दाखेरिमा तपाईँको चाहिँ 4-5 जना व्यक्तिको नाम चाहिँ त्यो व्यक्तिसँग तपाईँले लिन सक्नुहुन्छ। त्यहीँबाट चाहिँ तपाईँले फेरि त्यहाँबाट 1-2 वटा बिमा ल्याउन सक्नुहुन्छ। हेर्नुहोस् त कति सजिलो छ काम। फेरि यहाँ एकदम अप्ठ्यारो पनि छ, अब कसरी लिने भन्ने कुरा हो। त्यसैलाई बिमा हामीले लियौँ र उही मार्फतबाट फेरि अरू पनि बिमा लिन पायौँ भनेपछि त्यो सजिलो तरिकाले हामीले काम गर्न सक्छौँ यदि जानेर अलिकति राम्रोसँग बुझेर हामीले गरौँ। अनि नत्र भने चाहिँ त्यही एक ठाउँमा बिमा बुझाउनु जाँदा खलखल पसिना आउँछ, गाह्रो पर्छ, कतैहरू उठेर हिँड्यौँ, के गरी बिदा लियौँ, के गरी हिँड्यौँ जस्तो हुन्छ। कहिले मन नपर्ने मान्छेसँग सिटमा ट्राभलमा पऱ्यो भने कति गाह्रो हुन्छ नि भने जस्तै हो है। भने पछाडि यसरी चाहिँ हामीले जानकारी। म चाहिँ कहिलेकाहीँ प्रायः गाडीमा चाहिँ कमै हिँड्छु र कहिलेकाहीँ गाडीमा हिँडेर बेला सँगै बसेको साथीसँग म बोल्छु। बोल्दा के घाटा हुन्छ, कोहीसँग एकैचोटि कुट्नलाई आउँछ र राम्रोसँग बोल्दै हो भने त पक्कै पिट्दैन होला होइन। हाँसेर बोल्ने, पहिले उसको नाम सोध्ने, जेन्ट्स होस् या लेडिज होस् होइन। लेडिजहरू पहिला अप्ठ्यारो मान्छन् अनि मैले पोजिटिभ माइन्डसेटले मैले बोलेको चाहिँ झन् खुसी हुन्छ। केही न केही कसैलाई मैले अवसर बाँडिदिइराखेको छु कुनै पनि यात्रामा म। अनि उहाँहरूसँग मैले मेरो बिजनेस कार्ड बोकेको हुन्छु, जस्तै अवस्थामा पनि बिजनेस कार्ड सेयर गर्छु। अनि पहिला चाहिँ मैले चाहिँ एउटा सेल्फिस टाइपले मैले बिजनेस कार्ड बाँड्थेँ। उनीहरूले फोन गर्दा पनि नेगेटिभ तरिकाले उनीहरूले फोन गर्थ्यो। म पछि चाहिँ माइन्डसेट नै पोजिटिभ बनाएर मैले बिजनेस कार्डहरू बाँडेँ, कुरा गर्दा त्यो गरेँ। फेरि उनीहरूले चाहिँ खुसी व्यक्त गरेर उनीहरूले चाहिँ फोन गर्यो। एज अ अफिसमा आएर बुझ्नलाई मात्रै भए पनि आउनुहुन्थ्यो र काम गर्न नभए पनि म काम नगरे पनि हजुरको अफिस नै म एकपल्ट भिजिट गर्न आउँछु नि भनेर भन्नु अनि आउनुहुन्थ्यो, चिया खानुहुन्थ्यो, जानुहुन्थ्यो। र पछि उनीहरूले ठिक छ तपाईँसँग भेटेर खुसी लाग्यो, म तपाईँसँगै काम गर्न चाहन्छु भन्नुहुन्थ्यो। फेरि आउनुहुन्थ्यो, यसरी ट्रेनिङमा बस्नुहुन्थ्यो अनि काम गरेर अगाडि बढ्नु। त्यस्ता व्यक्तिहरू धेरै हुन्छ जो चाहिँ मैले त्योभन्दा अगाडि कहिल्यै नचिनेको। यहाँ काउन्टरमा आएको साथीहरू चिने हुँदैन, उनीहरूसँग पनि मैले चिन्जान गरेर कुरा, मेरो चेम्बरमा सिधै आउनुहुन्छ, कोही चाहिँ चिनेको हुँदैन, उनीहरूसँग कुरा गर्छु। बाटोमा हिँड्दा चाहिँ हाम्रो लागि जो पनि ग्राहक हो हेर्नुहोस् त, कोही चिनेकै चाहिन्छ भन्ने नै छैन। अनि मैले अर्को काम चाहिँ के पनि गरेको छु भन्दाखेरि प्रोफेसनली काम गर्ने व्यक्तिले चाहिँ गुगलबाट टाइप गरेर कुनै कम्पनीहरू टाइप गरेर त्यहाँ पनि विभिन्न व्यक्तिको नम्बर, त्यो कम्पनीमा काम गर्ने टप म्यानेजरहरूको, सिओहरूको नम्बर हुन्छ, कम्पनीको नम्बर हुन्छ, कोल कल अननोन नम्बर हुन्छ। कोल कल गरेर पनि मैले चाहिँ धेरै नजिकका मान्छेहरूसँग बिमा मैले लिइसके पछाडि, सकिसके पछाडि अथवा कतिले माने हुँदैन अनि अरू व्यक्तिहरूलाई त्यसरी पनि मैले कोल कल गरेर त्यो ठाउँमा गएर अपोइन्टमेन्ट लिएर गएर बिमा बुझाएर मैले बिमा ल्याएको छु। भनेपछि योसँग गर्ने, त्योसँग गर्ने, योबाट हुन्छ, त्योबाट हुँदैन, कहिले पनि नहुँ। आग्रह, पूर्वाग्रह र प्रिजज हामीले लाइफमा गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँले जो व्यक्तिलाई ग्यारेन्टी यसले चाहिँ बिमा गर्छ है भनेर सोच्नु भएको हुन्छ त्यसले नगर्न सक्छ अनि तपाईँ हामी दुःखी हुन्छौँ नि होइन र। जोसँग आशा राखेको छ त्यसले चाहिँ त्यही चिज चाहिँ एक्सेप्ट गरेन भने त गाह्रो हुन्छ। नो भन्छ, नो भनेको के हो भन्दाखेरि मेरो लागि नेक्स्ट अपर्च्युनिटी हो। अब अर्कोचोटि चाहिँ उसले गर्छ है, योचोटि पो नो भनेको त लाइफमा त नो होइन पक्कै पनि। भनेपछि यदि तपाईँले फलोअप गर्नुभयो भने उसले नो भन्यो भने चाहिँ यस्तोसँग यसले चाहिँ माग्न आएको जत्तिकै ठान्यो, मलाई हेप्यो, मलाई नेग्लिजेन्सी गरेर साइसाथीमा त्यो हुन्छ नि त होइन। यसले गर्यो, अब यसलाई म कहिले भन्दिनँ भन्नुभयो भने अर्काले भनेर बिमा लगिसक्यो। बुझाउनु तपाईँ हुनुहुन्छ, गर्दिने अर्को हुन्छ। त्यस कारणले गर्दाखेरि बायस भन्ने चिज बिजनेसमा कहिले पनि नगर्छु। र तपाईँ हामी चाहिँ यहाँ काम गर्दाखेरिको एज अ बिजनेसम्यान भएर काम गर्ने, एज अ वर्कर भएर होइन। त्यस कारणले गर्दाखेरि यो तपाईँले आफ्नो लागि आफैले गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो बेटर सोच्नु पर्यो। अनि अब तपाईँले त्योभन्दा तपाईँले यो चाहिँ बिजनेसको एउटा साइकल भन्छ अथवा बिजनेसको प्रोसेस भन्छ, यो कुराहरू सबै फाइनली हुनको लागि चाहिँ अब मर्निङ मिटिङ हुन्छ हाम्रो बिहान तपाईँहरूलाई जे बुझ्नु भएको छैन, जे जान्नु भएको छैन त्यो कुराहरू यहाँ आउने, तपाईँहरूलाई जसले रेफर गर्नु भएको छ उहाँहरूसँग बस्ने अनि कसरी अगाडि बढ्न सकिन्छ त्यो प्लानिङ तपाईँले गर्नु। जे बुझ्नु भएको छैन त्यो क्वेसन गर्ने मर्निङ मिटिङ हुन्छ, तपाईँलाई सबै कुराहरू त्यहाँनिर जानकारी हुन्छ। र यसरी चाहिँ हामीले काम गऱ्यौँ भने हाम्रो लागि सेल्स प्रोसेसबाट चाहिँ तपाईँहरूले सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यसमा सेल्स प्रोसेस हो। बिक्री नभइकन के हुन्छ, कारोबार नभइकन नाफा या घाटाको हिसाबै हुँदैन होइन। भनेपछि यहाँनिर घाटा त छैन, किन इन्भेस्ट गर्नु परेको छ र छैन होइन। गर्नु नपरिसके पछाडि त जेरो इन्भेस्ट हो। तपाईँले ट्रेनिङ लिइरहनु भएको छ, फ्रीमा उयो तपाईँले चाहिँ पैसा दिनुहुन्छ, त्यसले लाइसेन्स आउने हो, रासो ट्याक्स दिने हो, कति जम्मा गर्नु भएको छ त्यसले होइन। त्यसले खाजा खाइरहनु भएको छ भनेपछि ट्रेनिङ चाहिँ तपाईँहरूको लागि फ्री हो। यो भनेपछि फ्रीमा पाएको चाहिँ संसारमा एकदम अमूल्य हुन्छ, त्यसलाई भ्यालु मान्यो भने। हावा जसरी फ्रीमा पाउँछौँ नि
र कोरोनाले अस्ति नै अक्सिजन कति महँगो भयो होइन, जति पैसा तिरै नपाउने मान्छे त मर्यो नि त त्यहाँनिर। भनेपछि अक्सिजन जसरी फ्रीमा पाइन्छ नि त्यसरी सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यस्तै यो ट्रेनिङ तपाईँ हामीलाई त्यस्तै खालको फ्रीमा पाएका छौँ र यसलाई त्यस्तै अमूल्य पनि बनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि इन्कमको हिसाबले पनि सबैभन्दा राम्रो छ, तपाईँले सम्मानको हिसाबले पनि त्योभन्दा राम्रो छ। देश विदेश घुम्न पनि पाउने यहाँ धेरैजना हुनुहुन्छ होइन। यहाँ मिता म्याम हुनुहुन्छ, यता सरिता म्याम हुनुहुन्छ, अनि म छु। यो ब्रान्च हामी 3 जनाले हेरिरहेका छौँ र उमेरले हेर्दाखेरि चाहिँ निता म्यामहरू धेरै अगाडि देखिन्छ, म धेरै पछाडि देखिन्छ, तर काम गर्यो भने उति नै हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेँ अहिले तपाईँको उमेर कम छ, म चाहिँ सानो छु, मैले धेरै पढेको छैन, मैले धेरै बुझेको छैन, म धेरै अनुभवी छुइनँ भने तपाईँले भन्नुभयो भने कहिले अगाडि गर्न सक्छु। तर सबै कुराहरूलाई बिर्सिदिएर मैले गर्नुपर्छ भन्नु भने अनि मेरो ठाउँमा आएर पनि मैले तपाईँहरूले लिडिङ गर्न सक्नुहुन्छ र त्यो मैले कहिले राखिनँ। त्यस कारणले गर्दाखेरि म आज सदैव अगाडि छु र यी सेसनहरूमा बस्दै गर्दाखेरि क्रममा तपाईँलाई केही जिज्ञासाहरू लागेको छ भने क्वेसन गर्नुहोस्। केही छ सेल्सको बारेमा जिज्ञासा? ममतालाई केही छ? केही छ जिज्ञासा? के छ हो है? सेल्स भनेको पक्कै पनि तपाईँहरूले बुझ्नुभयो। त्यसको लागि भनेको बिक्री संसारमा जे पनि हुन्छ। ताजमहल पनि बिक्री भएको थाहा छ? हजुर सिटिजनसिप कहाँको? इन्डियाकै? यहाँ नेपालमा बस्छ कि ऊ इन्डियामै बस्छ? इन्डियामै बस्ने हो। र त्यसमा चाहिँ यहाँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो आप्रवासी भन्ने हुन्छ होइन, एनआरएम हुन्छ नि त होइन, नेपाली तर त्यो देशमा गएर त्यहीँको नागरिक बनिसकेको पिआर लिइसकेको हुन्छ, तिनीहरूको पनि अहिले हामी बिमा गर्न पाउँछौँ। र अरू चाहिँ उनीहरूले पिआर नलिएको तर टेम्पोररी त्यहाँको रेसिडेन्सियल हुन्छ नि, त्यहाँको बसाइ कामको कारणले, पढाइको कारणले, यी कारण त्यो पनि हामीले बिमा गर्छौँ। र अर्को त्यहीँको नागरिकको लागि पनि हामीले बिमा चाहिँ गर्छौँ, तर त्यसको लागि अलिकति प्रोसेसहरू अलिकति छ त्यहाँभित्र, केही न केही होइन, अलिकति अरू जस्तो सजिलोले चाहिँ हुँदैन। र हामीले बिमा गर्न पाउने भनेको चाहिँ कहाँको पाउने कहाँको नपाउने भन्ने सिलसिलामा हामीले नपाउने भनेर चाहिँ अमेरिकाको चाहिँ त्यहीँको नागरिकलाई चाहिँ पाउँदैनौँ, अथवा नेपाली पनि गएर त्यहाँको सिटिजनसिप भइसकेको छ भने पाउँदैनौँ। किन पाउँदैनौँ भने कि यसको हेड अफिस भनेको अमेरिकामा छ नि त होइन, न्युयोर्कमा छ। अनि पछाडि त्यही देशले चाहिँ त्यो खालको एउटा रुल्स बनायो, यो कम्पनी त्यहीँ हेड अफिस भएको कारणले गर्दाखेरि नत्र अरू सबै वर्ल्डमा सबैको हामीले बिमा गर्न पाउँछौँ। प्रोसेस चाहिँ अलिक फरक हुन्छ, त्यति मात्र। अहिले चाहिँ यहीँ हुनुहुन्छ, अनि पछि चाहिँ अमेरिका जानुहुन्छ सेटल हुने गरेर। अहिले उहाँसँग डकुमेन्ट चाहिँ के छ त? उहाँको बाहिरको केही छ कि छैन? अमेरिका केही पनि छैन। अहिले त यहीँको हुनुहुन्छ नि। त्यो फर्दर पछाडिको कुराले के फरक पारेन, 2-4 वर्षपछिको कुरा हो नि त होइन, त्यो त रिसेन्टली त होइन नि त। भने चाहिँ अहिले रिसेन्टली सबै कुरा यहीँको राख्ने र बाहिर त्यसरी जानु पर्यो भने हाम्रो केवाइसी भर्ने भन्ने हुन्छ, त्यो त ब्याङ्कमा नै केवाइसी भराउँछ नि, त्यस्तै यहाँ केवाइसी भराएर अपडेट गराउने, चेन्ज गराउने, अनि जाने केही फरक पर्दैन। हजुर पर्सन जाने हुन्छ। अरू त्यस्तो केही छ भने सोध्नुहोस् यहाँले। अनि पर्मानेन्टली टेम्पोररी र पर्मानेन्टली हुन्छ र त्यसको आधार चाहिँ चाहिन्छ है। जस्तो उहाँले टिपिकली इन्डियन हो, इन्डियामै बस्छ होइन त, भनेपछि ऊ यसको चाहिँ पैसा चाहिँ के हो भन्दा उसले चाहिँ म्याच्योरिटी हुँदाखेरि यहीँबाट लिनु पर्यो नि। नेपालको ब्याङ्क खाताबाट इन्डियाको ब्याङ्क खातामा त पैसा पठाउनु मिल्दैन फेरि डाइरेक्टली। त्यो भए पछाडि चाहिँ एन्टी मनी लन्ड्रिङ भन्छ, त्यसलाई चाहिँ त्यो कम्पनीले होइन कि गभर्मेन्टले हेर्छ क्या। त्यो हेर्दाखेरि क्रममा चाहिँ त्यो आर्थिक एउटा चाहिँ अपचलन भन्छ त्यसलाई, त्यो एउटा सिस्टममा चाहिँ कसरी लिने भन्ने खालको कुरा। ऊ कति चाहिँ बाहिरको सिटिजनसिप भएको मान्छेको नेपालमा हुन्छ नि त होइन, अकाउन्ट नम्बरहरू हुन्छ, व्यापार व्यवसायको कारणले हरेक कारण। त्यस्तो छ भने सहिलो हुन्छ। नत्र भने अघि तपाईँले भन्नुभएको क्वेसनमा चाहिँ उसको यहाँ के पनि छैन, के पनि होइन भनेपछि त्यो पैसा चाहिँ नेपालले चाहिँ कसरी दिने त? त्यहाँ भने म्याच्युरिटी आइसकेपछि पैसा चाहिँ के को आधारमा कसरी दिने? अर्कालाई थर्ड पर्सनलाई त दिएर मिलेन त्यो होइन, भने उसलाई चाहिँ कसरी दिने भन्ने खालको प्रब्लम त्यहाँ हुनसक्छ। उसको के आधार यहाँ छ भने चाहिँ अनि पाएँ इन्डियामै बस्छ, इन्डियन सिटिजनसिप छ, तर उहाँ चाहिँ यहाँ नेपालमा आउने ओर्डर गर्ने अथवा कुनै एउटा होइन कामहरू चाहिँ कारोबार गर्ने, आर्थिक रूपमा चाहिँ लिगल बाटो केही गभर्मेन्टसँगको एउटा चाहिँ जस्तो ब्याङ्कहरू अथवा कुनैमा छ भने चाहिँ त्यो मिल्यो। नत्र भने चाहिँ पेमेन्ट कसरी गर्ने भन्ने क्वेसन्स हुन्छ त्यहाँनिर, इन्क्वायरिज हुन्छ। त्यो चाहिँ त्यो दुई पक्ष बिचको चाहिँ स्वास्थ्य के हुन्छ अनि त्यसरी काम गर्छ है, त्यो चाहिँ
नत्र भने चाहिँ गाह्रो हुन्छ। जस्तो मैले अहिले मेरो टेबलमा भर्खर म काम गर्दैछु युकेको 3 जना व्यक्तिको चाहिँ मैले फर्म गरिरहेको छु र अस्ति मात्रै जापानको गरेँ, साउथ कोरियाको गरेँ, सबै अहिले मैले बाहिर बसेका साथीहरूलाई चाहिँ मैले कुरा गरेर फर्म फिलअप गराइरहेको छु। त्यो युकेको साथीहरूको चाहिँ के रहेछ भन्दाखेरि बच्चा पनि उही पाएको, उहाँको म्याडम चाहिँ भर्खर गएर पिआर नलिएको, अर्को पिआर लिएको, धेरै अलिकति फरक भयो र त्यो भए पछाडि उहाँहरूलाई चाहिँ मैले एप्लाई चाहिँ अब पिआर हुनेको त्यसरी नै एप्लाई गर्नु पऱ्यो, पिआर नहुनेको त्यसै गरी मैले फरक गरेँ। तर उनीहरूको चाहिँ कम्पलसरी यहाँ ब्याङ्क खाता नम्बर भएको, पुर्ख्यौली धन सम्पत्ति भएको, परिवार यहाँ भएको कारणले गर्दाखेरि चाहिँ त्यो आधार मानेर अहिले कम्पनीले गर्नु होइन। नत्र उही बस्ने उही सबै कुरा यहाँ चाहिँ पेमेन्ट गर्नको लागि चाहिँ ब्याङ्क खाता पनि छैन, केही छैन भने उसलाई के को आधारले कम्पनीले पेमेन्ट केमा दिने, कसरी दिने, त्यो त फ्रिज भएर बस्छ नि त होइन, रिजर्भ हुन्छ। यी खालको आधार चाहिँ सबै हाम्रो कम्पनीले छ र हामीले गरेको बिमा चाहिँ वर्ल्ड वाइड लागु हुन्छ है, नट ओन्ली नेपाल। तर कति लोकल कम्पनीहरूले बिमा गरेको चाहिँ भूगोलको आधारले नेपाललाई मात्रै टेरिटोरी मान्छ है, अन्त बाहिर कभरेज नदिन सक्छ। तर हाम्रो चाहिँ वर्ल्ड वाइड कभरेज हुन्छ, हाम्रो बेनिफिट छ। र मेटलाइफ किन मेटलाइफ नै त हामी काम गर्ने, भोलि मार्केटमा जाँदाखेरि 19वटा कम्पनीको नाम आउँछ अनि उनीहरूले पोलिसी सेल गर्नको लागि उनीहरूको आफ्नो बेनिफिट बताउँछ अनि हामीले त्यहाँनिर कम्पिट त गर्नु पऱ्यो नि त उनीहरूसँग होइन। त्यसरी कम्पिटिसन कसरी गर्ने भन्ने खालको कुरामा चाहिँ मेटलाइफ नै किन भन्ने विषयवस्तुमा मर्निङ मिटिङमा तपाईँहरूलाई चाहिँ तपाईँहरूको जसले इन्फर्म गर्नुभयो उहाँहरूले चाहिँ तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, नभए तपाईँले क्वेसन सोध्नु सक्नुहुन्छ। मैले मेटलाइफ नै किन काम गर्ने, मार्केटमा किन मेटलाइफकै पोलिसी बेच्ने, त्यस्ता खालको क्वेसनहरू आउँछ। र यो चाहिँ आज एउटा क्लास, 2टा क्लास, 3टा क्लास बसेर गइन्, यो चाहिँ इनफ हुन्न होइन। त्यस पछाडि चाहिँ तपाईँले रेगुलर अफिस आउनुहोस् र 1 घन्टा 2 घन्टा किन नहोस् आएर टाइम दिने, बुझ्ने अनि साथीभाइहरू सँगसँगै लिएर आउने होइन। तपाईँहरूलाई पहिला प्रेजेन्टेसन गर्न गाह्रो हुन्छ अनि उहाँहरूसँग राखेर तपाईँले प्रेजेन्टेसन गराउनु भयो भने उहाँहरूले गरेको प्रेजेन्टेसन सुनेर पनि तपाईँलाई सजिलो हुन्छ। र इन्कम कुरा चाहिँ यहाँनिर लिमिटेसन छैन, तपाईँ जति पनि इन्कम लिन सक्नुहुन्छ, त्यो तपाईँसँग सामर्थ्य हुनुपर्छ है। तपाईँको क्षमता कति छ, कसैले चाहिँ यति छ भनेर तोकिदिने कुनै अधिकार कसैको रहँदैन नि। तर जागिरमा त त्यही नै हुन्छ, फिक्स स्यालेरी यति 15,000 को ट्याग लगाइदियो नि त लाइफमा, 20,000 को ट्याग लागेन त। तर क्षमता त हाम्रो त्योभन्दा माथि पनि हुन सक्थ्यो नि होइन, गर्दै जाँदा त्यो चिजको तपाईँको क्षमता कति छ, तपाईँको अनलिमिटेड तपाईँको चाहिँ इन्कम गर्ने क्षमता चाहिँ यहाँ तपाईँले आफूले आफूलाई एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ है। अघि र कम्पिटिसन कसलाई गराउने, आफूले आफैलाई गराउने। अघिल्लो महिना कस्तो काम गर्नुभएको थियो त्योभन्दा बेटर त्यहाँ। तर हामी चाहिँ पढ्दै गर्दा मलाई राम्रोसँग याद छ, 8 क्लास पढ्दैछु अनि 9 क्लासमा रिजल्ट हुन्छ नि त, 9 क्लासकै आउँछु। योभन्दा नि राम्रो रिजल्ट चाहिँ म 10मा गरेर ल्याउँछु भनौँ। अनि 10मा पढ्यो अनि फेरि अर्को चाहिँ एसएलसी पछाडि चाहिँ म खत्रै पढ्ने हो नि, म खत्रै पढ्छु, बिहान चाँडै पढ्छु, बेलुकासम्म पढ्छु, म त यसो गर्छु, म चाहिँ बरु होमवर्क लिने हो कि होमवर्क गर्ने कहाँ के अरे ट्युसन लिने हो कि अथवा कहाँ के गर्ने, म यस्तो खतरा गर्छु भन्यो। एक दिन कहिले तातिन्छ अनि पर्सिपल्टबाट त्यही हो त होला नि त। हामीले जहिले प्लानिङ चाहिँ भोलि गर्ने भोलि बाद भन्ने एउटा किताब थियो, त्यो च्याप्टर थियो तपाईँहरूको पालामा भएको भएन, त्यसरी पढाएको थियो है। अनि यो चाहिँ यस्तो खालको चाहिँ चलन चाहिँ सबै जीवनमा सबै व्यक्तिहरूको लाइफमा लागु हुन्छ, तपाईँहरूको लाइफमा त्यो लागु नहुनु। म भोलि सिक्छु, भोलि गर्छु भन्ने केही छ भने आजै सिक्नुहोस्, आजै सम्भव भएको कुराहरूलाई चाहिँ आज गर्नुहोस् है। र यो कुरा मैले भन्दै गर्दा अब योभन्दा पछाडिको समयमा चाहिँ तपाईँको फर्म फिलअप आउँछ। फर्म फिलअप कसरी गर्ने भन्ने विषयवस्तु हुन्छ र फर्म फिलअप गर्न जान्दैन भने त गाह्रो भयो नि त। सबभन्दा पहिला चाहिँ हाम्रो यो फर्म भएको मेटलाइफले दिएको फर्म अथवा ब्याङ्कको फर्म कसले भर्छ, जसले खाता खोल्ने त्यसले भर्छ है। र हाम्रो बिमा पनि जसले बिमा गर्ने उसले भर्नुपर्ने हो। तर यहाँनिर हामी चाहिँ के गर्छौँ भने अभिकर्ताले भर्ने बानी छ। अभिकर्ताले पनि यहाँ कति अभिकर्ता त मलाई आउँदैन भर्दैन भनेर तपाईँहरूको म्यानेजरलाई चाहिँ भर्न आउँछ भने खास वास्तवमा फर्म चाहिँ कसले भर्ने रहेछ, बिमित आफैले हो नि। त्यहाँ को केयर गर्छ, बिगार्छ, हरेक कुरा गर्छ, फेरि ऊ बाटोमा फेरि लिएर आयो अफिसमा नमिलेर फेरि त्यहाँ गयो झन्झटिलो हुन्छ भनेर हामी नै भर्ने पनि गर्छौँ। र कोही राम्रो खालको अभिकर्ताहरू सम्भव छ अनि म भरिहाल्छु नि भन्छ भने उसलाई नै भर्न पनि हामीले दिन सक्छौँ है। र त्यसरी चाहिँ फर्म कसरी भर्ने भन्ने सन्दर्भमा तपाईँले सिक्नु भएको छैन है। र बिमा कति वर्षदेखि कति वर्षसम्मको मान्छेको बिमा गर्न मिल्छ? आज जन्म्यो भोलि बिमा गर्ने मिल्छ मिल्दैन? मान्छे त हो नि त। लाइफ बिमा हुने छ होइन, लाइफ इन्सुरेन्स हुने छ, जीवन बिमा हुने छ, ऊ त व्यक्ति भइसक्यो, मान्छे भइसक्यो नि होइन। भनेपछि आज जन्मेको मान्छेलाई भोलि बिमा गरिदिनु मिल्यो मिलेन? पेट पनि गरिदिनु मिल्छ अरे त, अझै मिल्दैन हो र? कति दिनबाट? 31 दिनबाट है। कति वर्षसम्मको मान्छेको मिल्ने भयो? 55सम्म हो। 60 वर्ष भयो भने पाइएन हो र? बर्बाद भएछ त।
60 वर्ष मान्छेले अनि बिमा गरिदिनु भन्यो भने के भन्ने? हाम्रो त मिल्दैन भनिदिने हो। फेरि मेरो टाइपकै अर्को मान्छे गरेर गरिदियो भने के गर्ने? 60 वर्ष मान्छे 55 वर्षमा बिमा, 55 वर्ष मान्छेलाई कुन बिमा दिने? इपिपी हो होइन? कुन दिने त? डिपिएस दिने हो। डिपिएस 54 वर्षसम्म, 55 वर्षसम्मको चाहिँ सुभविष्य आजीवन आय पेन्सन प्लान है, कन्फ्युज नहुनु है। र 60 वर्षसम्मको मान्छेलाई बिमा दिनुहुन्छ ल, त्यो चाहिँ 3PP तपाईँले पढाएको होला पक्कै पनि होइन। र त्यो ब्रोसरमा पनि हेर्नुभयो भने थाहा हुन्छ। रिभिजन गर्नुहोस्, भोलि तपाईँहरूको एक्जाम हुन्छ है। मोटामोटी कुराहरू चाहिँ थाहा पाउनु पर्यो है। तपाईँले रिभिजन गर्नु भने इजिली थाहा भइहाल्छ। अनि यो सबै प्र्याक्टिसमा डिपेन्ड हुने कुरा हो, थ्योरिकल्ली मात्रै पनि हुँदैन। भोलि तपाईँलाई जब मान्छेले क्वेसन गर्छ नि तपाईँको दिमागमा डङ डङ हान्छ क्या, घन्टीले हमरले हाने जस्तो हान्छ। यो मान्छेले मलाई यस्तो भन्यो, रातो पिरो निलो कालो हुन्छ नि त। अनि त्यसपछि यो चाहिँ पढ्नै पर्ने रहेछ हुन्छ। अनि आएर हतार हतार ब्रोचर हेर्छौँ अथवा चाहिँ फोन गरेर सोध्छौँ, केही त गर्छौँ। त्यतिखेर त्यस्तो बेलामा अनि हामीले सिकेको सुनेको कुरा कहिले लाइफमा बिर्सँदैन। त्यो हुनुभन्दा अगाडि नै अहिले नै हामी के गरौँ, जीवनमा सबै आफू गर्न खोज्ने होइन, अर्काले गरेको कुराबाट पनि हामीले सिक्छौँ। जीवनमा सबै आफैले गर्न खोज्यो भने त अनि बार बार मर्न सकिँदैन नि, लाइफमा त एकचोटि मर्दैन नि त। मर्नलाई सिक्ने हो त अब भए सबै कुरा आफूले सिक्नुहुन्न। कसैले सिकेकोबाट पनि हामी चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ। उसको मतलब यो हो, सेल्समा यही नै लाग्नुहोस्। त्यही भएर तपाईँहरू अरू अगाडि गएर चाहिँ इग्नोर फिल नगर्नुहोस्। अरूले इग्नोर फिल गरिसकेको कुराहरूबाट तपाईँहरूले सिक्नुहोस् है त। ओके, यहाँहरूलाई कङ्ग्रेचुलेसन, अब अगाडि बढ्नु होला र मेट लाइफमा तपाईँहरूको सफलता सधैँ भएर रहोस्। र यो भन्दै अबको चाहिँ फर्म फिलअप प्रोग्रामको लागि मैले भन्जी एकजना हुनुहुन्छ, उहाँलाई म पठाउँछु। तपाईँहरूसँग फर्म छ, डिस्ट्रिब्युसन गरेको छैन है, उहाँले फर्म पनि म पठाइदिउँ होला। फर्म फिलअप गर्न सिक्नुहोस्। त्यसपछिबाट तपाईँहरूको आजको सेसन सकिन्छ। र केही त्यस्तो खालको कुराहरू गयो भने तपाईँले आफ्नो जसले इन्फर्म गर्नुभएको छ उहाँहरूसँग सल्लाह गर्नु होला है। ओके, र थ्याङ्क यू।